धन्यवाद हिमालयन शेर्पा सांस्कृतिक केन्द्र का कलाकारहरूले यहाँहरुमाज स्वागत गीत प्रस्तुत गरेर यहाँबाट बिदा भएको छ र हामी कार्यक्रमलाई औपचारिक रूपबाट निरन्तर अगाडि बढाइरहेका छौं र हामी कार्यक्रममा आजको हाम्रो औपचारिक कार्यक्रमको निरन्तरतामा हिमालयन शेर्पा सांस्कृतिक केन्द्रलाई तन मन देखि सहयोग गरेर आजको यो हिमाली सांस्कृतिक साँझ कार्यक्रमलाई पनि सफल बनाउन उहाँहरूले जुन सहयोग गर्नुभएको छ उहाँ व्यक्तिहरूलाई हामीले आजको कार्यक्रममा सम्मानित गर्ने कार्यक्रम बनाएका छौँ र उक्त कार्यक्रम अनुसार आजको कार्यक्रममा उक्त सम्मानित व्यक्तिहरूलाई आफ्नो प्रशंसा पत्र वितरण गरिदिनु हुनका लागि आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। कृपया प्रमुख अतिथिज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु र म यहाँ नाम वाचन गर्न गइरहेको छु। आजको कार्यक्रममा हिमाली सांस्कृतिक साँझ 2066 लगायत हिमालयन शेर्पा सांस्कृतिक केन्द्रलाई आफ्नो तन मनले सहयोग गर्नुभएको व्यक्ति व्यक्तित्वलाई हामीले सम्मानित गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रममा हिमालयन शेर्पा सांस्कृतिक केन्द्रलाई स्थापनाकालदेखि नै तन मन धनले सहयोग गर्नुहुने व्यक्तित्व हुनुहुन्छ आङदेनजी लामा शेर्पा डियन। उहाँलाई आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी हिमालयन शेर्पा सांस्कृतिक केन्द्रलाई मात्र नभएर समग्र शेर्पा समुदायको हक अधिकारका लागि पनि सङ्घर्षरत व्यक्तित्व अहिलेको नेपाल शेर्पा सङ्घका अध्यक्ष श्री कृपासुर शेर्पाज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्दछु। र हामीले आजको कार्यक्रममा प्रशंसा पत्र वितरणको कार्यक्रमलाई हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको वार्षिक कार्यक्रम हिमाली सांस्कृतिक साँझ 2066 सफल बनाउनका लागि आर्थिक रूपमा 10,000 भन्दा माथि सहयोग गर्नुहुने व्यक्तित्वलाई हामीले प्रशंसा पत्र वितरण गरेका छौँ र उक्तभित्र उहाँहरू पर्नुहुन्छ र यसै क्रममा कालजाङ शेर्पाज्यूलाई पनि म आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि पासाङ दोर्जी शेर्पाज्यूलाई पनि म अनुरोध गर्दछु। उहाँ हिमालयन शेर्पा क्लबका महासचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि। त्यसै गरी हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको यो कार्यक्रमलाई सफल बनाउनका लागि गेलजे लामा शेर्पाज्यूलाई पनि म आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको कार्यक्रम सफल बनाउनका लागि सहयोग पुर्याउनु हुने गेलजे नामगेल शेर्पाज्यूलाई पनि म आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी हिमालयन शेर्पा सांस्कृतिक केन्द्रलाई सदैव सहयोग गरिरहनुहुने युके शेर्पा किन्तुका अध्यक्ष आङकालजाङ शेर्पाज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हिमालयन शेर्पा सांस्कृतिक केन्द्रलाई सहयोग पुर्याउनु हुने नामगेल बज्रचार्यज्यूलाई पनि म स्टेजमा आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रलाई र हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको उद्देश्यलाई सफल बनाउनका लागि शेर्पा समुदायमा शेर्पा भाषा र संस्कृतिलाई सदैव जीवन्त राख्नका लागि युके शेर्पा किन्तुकले हिमालयन शेर्पा सांस्कृतिक केन्द्रलाई निरन्तर रूपमा सहयोग गर्दै आउनुभएको कुराहरू पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। र यसै क्रममा हाम्रो यस कार्यक्रमलाई सफल बनाउनका लागि कार्यक्रमलाई विज्ञापन उपलब्ध गराई सहयोग पुर्याउनु हुने बिल्ला एभरेस्टलाई पनि बिल्ला एभरेस्टका प्रतिनिधिज्यूलाई म स्टेजमा आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया बिल्ला एभरेस्टका कोही प्रतिनिधि यहाँ आउनुभएको छ भने स्टेजमा आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यक्रमलाई विज्ञापन उपलब्ध गराई सफल बनाउन सहयोग पुर्याउनु हुने मण्डला पश्मिना एन्ड ह्यान्डिक्राफ्टका प्रतिनिधिज्यूलाई पनि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि। त्यसै गरी हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको आजको कार्यक्रम सफल बनाउनका लागि कुनिना नेपालले पनि विज्ञापन उपलब्ध गराई सहयोग पुर्याउनु भएको छ, उहाँलाई पनि म प्रशंसा पत्र
ग्रहण गर्दिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विज्ञापनदाताहरू सन्ध्या दोहोरी साँझका प्रतिनिधि पनि स्टेजमा आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा सम्मान प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि तालखर्क निर्माण सेवाका प्रतिनिधिज्यूलाई पनि म आमन्त्रण गर्दछु। तालखर्क निर्माण सेवाका गेलजे शेर्पाज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी लोसार समाजका प्रतिनिधिज्यूलाई पनि म यहाँ आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, जसले पनि हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको यो 2066 हिमाली सांस्कृतिक साँझ कार्यक्रमलाई सफल बनाउन विज्ञापन उपलब्ध गराएर सहयोग गर्नुभएको छ। कृपया लोसार समाजका कोही प्रतिनिधि स्टेजमा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया लोसार समाजका अध्यक्ष छिरिङ शेर्पाज्यूलाई म स्टेजमा आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ट्रेकिङ एजेन्ट एसोसिएसन अफ नेपाल तानका प्रतिनिधिज्यू पनि कोही हुनुहुन्छ भने स्टेजमा आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँले पनि हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको आजको यो हिमाली सांस्कृतिक साँझ कार्यक्रम सफल बनाउनका लागि कार्यक्रममा विज्ञापन उपलब्ध गराएर सहयोग गर्नुभएको छ। हामी उहाँलाई पनि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। त्यसै गरी एसियन ट्रेकिङ का प्रतिनिधि कोही आउनुभएको छ भने उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र एसियन ट्रेकिङले पनि आजको कार्यक्रमलाई सफल बनाउनको लागि हाम्रो कार्यक्रममा विज्ञापन उपलब्ध गराई अमूल्य योगदान अमूल्य सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस कार्यक्रमलाई सफल बनाउनका लागि हाम्रै आजका कार्यक्रमका प्रमुख अतिथि माननीय सभासद श्री जीव छिरिङ लामाज्यूले पनि विशेष सहयोग पुर्याउनु भएको हुनुभएकोमा उहाँलाई पनि प्रशंसा पत्र वितरण गर्नका लागि म हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका अध्यक्ष पेमा श्री शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कार्यक्रमलाई सफल बनाउन सहयोग पुर्याउनु हुने तथा हाम्रो आजको कार्यक्रमको जुन यहाँहरूले हाम्रो पछाडि देखिरहनु भएको छ ब्याकड्रपलाई, हाम्रै शेर्पा समुदायका युवा व्यक्तिहरू जोसँग आफ्नो कला र प्रतिभा छ उनीहरूले डिजाइन गरेर सहयोग गरिदिनु भएको छ, जसमा गेलछिरी शेर्पा सिधेको छैन अहिले छैन यहाँ अझै छ गेलछिरी शेर्पाज्यूलाई पनि स्टेजमा आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।